भर्खर 24 वर्ष भाछेउरा भर्खर 24 हजुर बेबी कहाँ के तिमी कस्तो कहाँ हुनु नि घरमै तिमीलाई सम्झिरा ए तिमी त जहिले पनि त्यही भन्छौ सम्झिने बेलामा कसको कसलाई सम्झेर बस्ने हो अझै मिडियालाई पनि के आरोप लाग्ने गर्छ भने जो अब युट्युबमा अलि धेरै चलिरा हुन्छ उनीहरुलाई चाहिँ फोकस गर्छ भन्ने कुराहरु पनि आरोप आइरा हुन्छ हैन कलाकारलाई पनि यसलाई लिन्छ भन्ने कुरा भर्खर जोड्दाखेरि मलाई थोरै जोड्न मन लाग्यो थोरै हामी सिरियस कुरा गरौँ सो त्यस्तो पक्कै हैन हैन हा माझी मत खोला तार्ने हो लय नमिल्न सक्छ तार्ने हो हजुर मसँग लभ गर्ने रे मैले अहिलेसम्म फोनमा पुरा लभ परेको त अनि नानी पो रहेछ त म त छोरी हो त लाग्यो त हा बल्छी म त खोला तार्ने हो मुनालाई बल्छीमा पार्ने हो ठुलोपर्दा टिभी डिजिटल दुनिया नमस्कार दर्शकबिन तपाई यति बेला हेर्दै हुनुहुन्छ ठुलोपर्दा टिभी र म सुरक्षा र तपाईले यति बेला फ्रेममा देखिसक्नु भएको छ सबैजना अनुहार चिनेको अनुहार हो तपाईले ठुलोपर्दामा पनि एकदमै मन पराउनु भएको सम्मेकजी र मुनाजीको अन्तर्वार्ता र बल्छीसँगको मेरो अन्तर्वार्ता धेरै मन पराइराख्नु भएको छ तपाईले तर ठुलोपर्दामा फर्स्ट टाइम हैन त यस्तै हो के अब त्यो सरी धन्यवाद हैन एउटा एउटा दिइहाल्न मन लाग्यो पहिला गइरहनेहरुलाई गाह्रो हुन्छ के कहिले कहिले कहाँ भेट्छु यस्तो भेट्नु त भेट्छु नि एकदमै सम्पूर्णलाई ठुलो पर्दा हेरिरहनु भएको सम्पूर्ण देश विदेशमा रहनु भएको सम्पूर्ण नेपाली दर्शकहरुमा म रिचमान श्रेष्ठ बल्छी दरबारको एकदम चिसो छ न्यानो अभिवादन ओके मुनाजी मेकजीको तर्फबाट एकदमै तपाईले ठुलो पर्दामा यहाँ मिडिया कर्मी हुनुहुन्छ धन्यवाद हजुरलाई र जति पनि दर्शकहरूले हैन हेर्दै हुनुहुन्छ हामीलाई सबैलाई थ्यांक यू सो मच भन्छु र नमस्ते भन्छु एस्तै ठुलो पर्दा र जुन आज एकदमै हैन जुन सोच लिएको थियो आज पूरा भएको छ मैले उहाँको नाम मरिचमान श्रेष्ठ हैन बल्छी धुर्बीको रूपमा चिनिनु भएको एकदम मैले धेरै हेर्छु उहाँको आज भेट्न पाइयो त्यही अनुरूप जहाँ हाम्रो अहिलेसम्म सुरक्षा बहिनी मिडिया एकदम हामीलाई धेरै सपोर्ट गर्नुभएको छ यसलाई जति पनि अझै दर्शकहरूले मन पराउनु भएको छ यस्तै लाइक सब्स्क्राइब्स गरिदिनु होला अनि सरको पनि है एकदमै मरिचमान श्रेष्ठ एकदम बल्छी धुर्बीको पनि सब्स्क्राइब गरिदिनु होला मेरो तर्फबाट पनि है त कस्तो लाग्यो तपाईहरुलाई मेरो सरप्राइज सुरुमा एकदमै म त अब थाहा थिएन है अब एक्कासी भेट्दा त तो के ठ्याक्कै देख्ने बित्तिकै खुसी लाग्यो ओके तपाईले सोच्नु भएको थियो मुना यति सानो हुनुहुन्छ भनेर यस्तो क्यूट हुनुहुन्छ हैन मैले इन्टरभ्यु हेरेको थिएँ हैन तर मुना यति जस्तो अइ मुना त्यहाँबाट टुइटुइ आउँदाखेरि हुन्छ नि त्यति सानो होला भन्ने त मैले इमेजिन नै गरेको थिन हैन सानो एकदम क्यूट हैन एक्स्ट्रा लाग्यो मलाई सोचे भन्दा फरक लाग्यो एकदम पुरा चस्मा लाएर हैन ढक्क हुन्छ नि त सबैको चस्मा कि म पनि लगाऊ ए एकदम घाम पनि परिरा छ एकदम हजुर उहाँ डान्सर पनि हो गायक पनि हो उहाँको प्रतिभाको बारेमा सायद मैले एकदम हैन हैन उहाँले गीत निकालिसक्नु भएको छ हैन सो पक्कै प्रतिभावान व्यक्तिहरु यति बेला मसँग हुनुहुन्छ हैन सो मुनाको प्रतिभा हेरेर मुना पनि धेरै हुनुहुन्छ विशेष गरेर तपाईले गीत पनि रेकर्ड गराइसक्नु भयो हजुर हिजो गरियो कस्तो भयो गीत एकदम राम्रो छ मैले सोचेको थिएँ बच्चाको जस्तो आवाज आउला भने डराएको थिएँ अहिले त सायद अब के भनौं हैन विष्णु माझी बहिनीलाई पनि जित्ला जस्तो भयो के उहाँको स्वरले यस्तो मलाई ढक्क उहाँ यति सानो छ के हेर्दा यत्रो हैन गर्दाखेरि उसको स्वर सुन्दाखेरि मलाई नै आँसु झर्ने खालको स्वर भोइस निकाल्नु भएको छ एकदम खुसी छ कस्तो गाह्रो भयो कि सजिलो भयो मुना? हैन मलाई गाह्रो त भयो है, गाउँदा गाउँदै घाटी पनि सुकेर एकछिन त सकेन, अनि फेरि पानी खाए हैन, पानी खाइसकेपछि अनि फेरि ट्राई गर्दा गर्दा आत्तिनु भन्नुभयो दिदीहरुले, अनि हाम्रो त्यो मुना दिदी अनि नात्युनानु आरामले गाउने पनि के हुन भएछ भनेर अनि आरामले गाएको लगभग सजिलो भयो, अलिकता गाह्रो त भयो सुरुमा। कलाकारलाई धेरै बोल्नु भन्दा पनि उहाँहरुको प्रतिभा देखाको चाहिँ राम्रो हुन्छ हैन, विशेष गरेर हैन दोरी चलिराथे के दोरीको कुरा भइराथ्यो हैन, दोरी चल्ने हो के के हो? म जे गर्ने नि तयार हैन, म एक्टिङ गर्ने नि तयार। मुना बहिनी भर्खर हिजो मात्रै गीत रेकर्ड गर्नु भएको थियो, त्यो गानले गर्दा हामी के सुनौ गीत सुनौ, म नि गाइदिहाल्छु नि। मैले त्यो के हुन्छ अनि अलिकति गाउने बेलामा सबैजना फेरि गायिकाहरूले स्वरलाई त्यो सब अड्के हुन्छ कि त्यसलाई फालेको मैले, मुना बहिनी तर्सिनु भयो न मैले गाउने कि दाइ लाउरै हो थाहा छैन तपाईलाई पुरै लाउरै है रिटायरमेन्ट सर ५ महिना जति भयो ल ठीक छ ल ल पुरै एकदम हैन टक जान्छ हैन ठीक छ नि ओके जाऊ मुना गीत सुनाऊ नि त हैन गाउने हो इन्जो रेकर्ड भएको गीत गाउँछ यता आहा म पनि त क्याप्टेन को छोरी मागे दिन्छु नैन मन छोरी लौरे दैको बहिना हजुर ओके रिकम जान्छ हा मेरो पनि बाबा चाहिँ हङकङ अझैसम्म माया चाहिला छैन लौरे दाइको बहिना हा लौरे दाइको बहिना लिएर माया जाल लाउने हो कि होइन मैले मेरो माछा खोजेर लाउनु मन पर्छ माछा हैन है म नि भन्दिन्छु है मलाई अब म गायक हैन हैन म पनि एउटा ट्राई गर्छु है कस्तो आएर यार बल्छी म त म भन्छु हा माझी म त खोला तार्ने हो लय नमिल्न सक्छ तार्ने हो अलि गाह्रो भइरहेछ है मलाई, मैले हार्ला जस्तो भइसक्यो सुरुमा हा बल्छी म त खोला तार्ने हो मुनालाई बल्छीमा पार्ने हो लौरे दाइको बहिना लौरे दाइको बहिना लिएर माया जाल लाउने हो कि होइन ल मुनाले अब कडाइ दियो मुनाले अब के गाउने र म भनिदिउँ यसको रिप्लाई मुनाले यस्तो भन्न सक्थ्यो होला हा भर्खर भेट्या चिनेको छैन नि बल्छीमा पार्न म माछी होइन नि लौरे दाइको बहिना लौरे दाइको बहिना लिएर माया जाल लाउने हो कि होइन ल फर्काउन मन लाग्यो रिस उठ्छ भने सानो मान्छेको यति रिस उठ्छ नि ल छेउकी त धेरै नै जेठो माछो माछो हे बल्छी पर्ला नि भेगो लाउरे दैको बैना लिएर माया जाल लाउने हो कि हैन पालपालीले हराउला जस्तो छ त अमल दिन पर्यो हैन ओ माय गॉड हे के भने रे मुनाले माछा माछा भ्यागुता पर्ला नि पर्ला नि हैन हे कति वर्ष कति रे वर्ष 24 भर्खर 24 वर्ष भाछ्यौ र भर्खर 24 वर्ष भर्खर भाछ्यौ र माछो भन्या भ्याकुतो हो र लौरे दाइको बैना लौरे दाइको बैना लिएर माया जलाउने हो कि हैन ल भयो ल दिइ त भ्यायो म दिइहाल्छु ल ल मुनाले अब अनि भयो अब अरु कुरा गरौँ हार्ने रिप्लाई मैले जिते मुनालाई जिते मुनालाई ल अया ओ माय गॉड यस्तो दोरी काई देख्नु भएको थियो तपाईले हैन के हामीसँग भेटेपछि आर्कै भइहाल्छ मावले आर्को मावले सो पक्कै पनि मुनाले एकदमै राम्रो अभिनय पनि गर्नुहुन्छ हैन पक्कै उहाँले अघि भन्नु भएको थियो हैन उहाँले लिएर आउने तपाईलाई काठमाडौँ तपाई ल्याएर बल्छीजीसँग उड्दिने त्यस्तो गर्न पाइन्छ मेक सरको मन दुख्दैन मनै त हो लुकुरो मनै हो अब दुनिया हेर्ने संसारमा कति लोभ परेछ हैन माया बसेछ कि बाध्यता लास्टमा अरुसँग पनि बिहा भएर जीवन निर्वाह गरेका छन् मान्छेलाई हैन अब हामीले त्यही सम्झिनु पर्यो नि त भनेपछि गीतै गीतै आगे मलाई एउटा छ नि माया एउटा सँग बिहेको सँग यस्तै रहेछ भाग्य रेख्ने नियम देउता सँग यस्तै यस्तै होला त नि अब आज पुरै म्युजिकल भयो के पुरै म्युजिकल इन्टरभ्यु भइराछ हैन सो म एउटा दिन्छु म अब धेरै डाइरेक्टर बन्ने धेरै लक्षण छ सुरक्षाको हैन होला त नि रोल आउन सक्छ भोलि फिल्ममा ओके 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 ठीक छ हैन तपाईहरु दुई जनाको भेट भएको छैन हैन तपाईहरुको फोनमा मात्रै लप परिराछ डीप लप परिराछ के भाउजू मलाई गाली नगर्नु होला हैन मलाई अरेल पार्टी मात्रै राहो उहाँसँग मैले बल्छीसँग के बल्छीसँग पुरा डिप लभ फोनमा परिरहेछ तपाईँ दाइ हैन तपाईलाई थाहा भयो अनि एकदम मुनालाई गाली गर्नुभयो तपाईले हैन गाली गर्नुभयो त्यो एकदम गाली सहन नसकेर मुना घर छोडेर हिँड्नुभयो बल्छीजीलाई केही पनि थाहा छैन हैन एक्कासी आएर अब बल्छीजी म काठमाडौँ आए तपाईँ मलाई लिन आउनुस् यहाँ हैन अनि भेट्दा त तपाईँ खङरङ्ग हुनुहुन्छ मुनालाई देखेपछि हैन ओके मुना एकदम फोनमा बिजी हुने फोनमा दिनदिनै मुना भाइ काठमाडौँ आउने अनि त्यसपछि बल्छीजी तर्सिने भेट्ने हो मेरो टुकटुके कता गयो मैले यति उल्टो भयो मुना ठुलो भयो के यो सानो मोबाइल त मेरो सानो थियो के ल ल त्यही ल हो त ल्याउनु पर्छ ठिक हुन्छ नि मलाई उले चाहिँ सानै खोज्दो रहेछ सानै खोज्छ ओके ल तपाईले बोल्नु भएको छ म ठीक छु यसरी ल के भन्ने मोबाइलै दिनु एउटाले बेबी भन्ने बेबी डार्लिङ दिनु पर्छ मलाई ल है अरे कसरी गर्ने ओके ल म फेरि मुनालाई हराउँछ है एकदम एकदम खप्लाउनु तपाईले फोन भेटाउनु मुना भन्छ है ल अब सुरु है एकदम गतिलो हुँदैन टानी अ होला त नि कति न ल ल अब है हेलो हजुर बेबी कहाँ के तिमी कस्तो कहाँ हुनु नि घरमै नि तिमीलाई सम्झिरा ए तिमी त जहिले पनि त्यही भन्छौ सम्झिने बेलामा कसको कसलाई सम्झेर बस्ने हो हजुर जतिखेर तिमीलाई हो तिम्रो यादमा तिमी के गर्दै त धेरै त उल्काउनु पर्दैन अब कति न खाना खायौ खाना खायो तिमी खायो अनि खाना खान बेलामा मलाई सम्झ्यौ कि नै त अलिअलि सम्झे अनि तिम्रो यादमा भने अलिअलि मात्र भन्देको नि धेरै सम्झे एकदम धेरै सम्झे थाहा छ मेरो बेबीले कहिले पनि बिर्सेन मलाई न हेर न मैले त मोबाइल छोड्ने बाछेन के दाइले कस्तो गाली गर्ला जस्तो गर्नुहुन्छ ए मुना ए ल दाइ आउ म राख्छु है पछि गर्छु ए बुढी त्यो मुना कहाँ छ हेर न त्यो त्यसको पारै अर्कै भयो अहिले काठमाडौँ मै कलाकार बनाउनु फोनमै बिजी भइराछ तपाईको बहिनी होला त नि त्यै फोनमा बिजी त्यही त नि कलाकार राम्रो बनाउँछु भनेको त त्यहाँ ल्याएर भाइरल पनि भयो मलाई नै गन्नै छोड्यो कहाँ छ होला त्यो के थाहा मलाई तपाईको बहिनी हो मलाई के थाहा नि त्यो कुनातिर त सानो छ के कहाँ लुपुक्क परेर त्यो फोनमा बिजी होला ए मुना यहाँ के हो फोनमा बिजी बिजी के हो अरे उचाले दुनिया दर्शकले अब स्टेजमा आउला आउला भनेछ यहाँ कति अफर आइराखे छ खाली फोनमा बिजी बिजी अब अफर त्यही अफरको फोन त हो नि का अरुसँग बोलायो र फोन चाहिँ गर्नु न आफ्नो बहिनी डार्लिङ बिबी भनेको के हो त फेरि त्यो आज भोलि अफर गर्ने मान्छेहरुलाई पनि फगाउनु पर्छ कि भिडियोमा लिन्छन् कि भनेर बेबी डार्लिङ भन्नु पर्छ के म तिमीलाई त्यस्तो काखमा लिएर बहिनी भएर काठमाडौँ लहेर कति मान्छेले युकेबाट पनि अफर लही हजुरको बहिनी होइछ यति राम्रो भने तिमी यति बाटी रहेछौ तिमी आफै किन काठमाडौँ गएनौ त अब जादैछु हेर्नु 2-3 दिनमा अब 2-3 भयो छोड दे तिमीलाई म तिमी जहाँ जाऊ तिमी नबस बुढी उलाई छोड दे तपाईले पुलपुलाएर त हो नि जे भनेको त्यही दिएर जतिखेर पनि जे भनेको त्यही मानेर हेलो बेबी अब यस्तो हुन्छ है उले फोन गरे म आउँदै छु ल है कुरा गर ल हेलो बेबी हजुर कहाँ हो तिमी म काठमाडौँमा हो मलाई त घरै बस्न नआउने भयो बिहा गरौँ हामी म काठमाडौँ आउँछु छिटो लिन आऊ है मलाई कलंकी ल ल ल फोन राख म आइहाल्छु ल ल छिटो र भेट तपाई उभिनु पर्यो नि त्यहाँ तिमी आइपुग्यौ हजुर मसँग फोन गरिरा हैन सरी के भन्नु भयो तपाईले आयौ फोनमा मलाई बेबी भन्ने तिमी व्हाट बेबी 7 महिना देखि लभमा छौ त को हो त ओ माय गॉड को हो तपाई म ए तिमी बो आफ्नै लभलाई चिन्दैन मान्छे कस्तो हो म यार खोइ यहाँ हो मसँग लभ गर्ने रे मैले अहिले सम्म फोनमा पुरा लभ परेको त अनि नानी पो रहेछ त म त छोरी हो त लाए त कहाँ छोरी हो नु म गर्लफ्रेन्ड हो त हो त ल ओके छ ठीकै छ अब के गर्ने यो प्राय फेसबुकमा परेको लभहरु कहाँ के हुन्छ थाहा हुँदैन सानो फुच्ची बुइनी परेछ ठीकै छ तै पनि माया राम्रो गरे भइगयो नि यस्तो होला के अब हैन मैले नि उता सोचेर आउँदा ठुली होला भनेर सुरक्षातिर गएको नि छु तर एकदम क्यूट मुना हैन रियली उसको चाहिँ जस्तो गाउने पनि मैले स्टेजमा नाचेको पनि देखेको छु एक्टिङ पनि गर्न सक्ने ओभरअल एकदम माइ डियर लाग्यो सबै त कस्तो लाग्यो विशेष दुबै जनाको तपाईलाई एकदम प्रस्तुति हैन मैले भने नि हाम्रो सरको पनि राम्रो छ उहाँ त फेरि रिटायर भर्खर हैन लाउरे पर्नु भयो हैन त्यो कारणले गर्दा हैन दुई जनाकै मैले मुनाको त भने नै हाले सरको पनि एकदम ओभरअल राम्रो छ गर्दै जानु होला सोच्नु भएको थियो बल्छी जे त्यो फ्र्याङ्क हुनुहुन्छ या यस्तो सजिलो होला मैले चाहिँ सोचेको थिएन यति भेट्ने बित्तिकै हैन यति फ्रेन्डली अब हुन्छ नि कुनै कुनै त कलाकारहरू नभए धेरै बोल्न नखोज्ने अनि कुनै रेस्पेक्ट अनि त्यस्तो एकदम के फेरि डर केही बोलम भने पनि अब कति किन बोल्न आला भन्ने त्यो झ्याउ मान्ने भन्ने त्यो नबोलेर बस्ने त्यो टाइपको हुन्छ नि कुनै कलाकारहरू तर उहाँमा के हेर्ने त म आउने बित्तिकै हैन उहाँलाई देखेँ अनि एकदम फ्रेन्डली अनि पनि रमाइलो भइरहेछ एकदम थ्यांक यू सो मच तपाई लङ टर्म देखि अभिनय यात्रामा हुनुहुन्छ हैन अभिनय पनि हेर्नु भयो हैन भोलिका दिनमा इफ तपाईको स्टोरीले म्याच खाए अनुसार इफ मिल्यो भनी हैन तपाईसँग काम गर्न कतिको सम्भव होला एकदम अलइ जतिखेर जो पनि काम गर्न सक्छ हैन मुना बहिनीलाई पनि नहोला भन्न सकिन्न कुनै दिन स्टोरी आए यस्तै खाले मुना बहिनी जस्तै क्यारेक्टर माग्यो भनेदेखि त्यसमा चाहिँ कुनै दुई मात्रै हुँदैन किनभने अन्दा अगाडि हामीले एकजना चाहिँ पूर्वको एकजना चुप्पी हाम्रो इकु भन्नुहुन्थ्यो हैन योगी बहादुर कटवाल उलाई खेलायौं त्यसपछि प्रतिभा बहिनी हाम्रो विष्ट भाइ हैन बखत भाइलाई खेलायौं अब अहिले मुना हैन उले पनि इच्छा गर्दाखेरि उले गर्न सक्छ भन्ने मलाई किन मलाई कन्फिडेन्स छ उलाई कतिको छ हैन मलाई पनि छ त्यो कारणले गर्दा त्यस्तो पर्यो हैन त्यो देख्नेबित्तिकै थाहा हुन्छ नि त आर्टिस्टलाई आर्टिस्टको परफर्मेन्स अनुसार हैन हैन किनभने गर्न सक्छ 100% सक्छ मुनाले हैन तर एउटा कुरा चाहिँ के छ भने मलाई कति साथीहरुले तेरो चाहिँ के रहेछ भने युट्युबमा को भाइरल हुन्छ त्यसलाई भेट्नी अनि मेरी बेसिन लर खेलाइहाल्ने तेरो चाहिँ अहिले भइराछ भनेर दुई जना साथीहरुले भन्नुभयो त्यो चाहिँ हैन हैन खाली या त नेगेटिभ कमेन्ट होला हैन हैन ठीक छ प्रतिभा हामीले ल्याउन खोज्या हो न कि भाइरललाई समातेको हैन त्यो चाहिँ त्यसरी हो तर हैन मुनालाई इच्छा हुन्छ भने त्यो त्यो ठूलो प्रब्लमको विषय हैन के छ मुना इन्ट्रेस्टेड एक्टिङमा कतिको इन्ट्रेस्टेड इन्ट्रेस्ट हुन्छ हैन अब एकदमै धेरै नै कमेडी त अब दाइले जस्तो एकदम कमेडी गरेर हँसाउन त नसकेला न तर अलिअलि अब गर्दा गर्दै हुने कुरा त्यो हेरम अब त्यही अनुसारको स्टोरी म्याच भयो भने आफुलाई हैन हुन्छ काम गरौला हैन के सर ठुलो कुरै भएन हैन तपाई त राइटर डाइरेक्टर हुनुहुन्छ म त केही पनि छैन हैन अलिअलि म दिने हो हैन सन्ने मात्र हो सुरक्षालाई खेलाउन पर्ला आउनु हजुर राम्रै हो सुरक्षाले राम्रो एक्टिङ गरे हुन्छ राम्रो हो राम्रो गरेर बिचबिचमा युथ अपने काम गर्छ सुरक्षाले त केटरिना क्याप जस्तै हो के ल खायो खायो केटरिना क्याफै हो रे लाउरे सरले यो छतबाट इन्टरभ्यु दिन्छ त्यो छततिर बेततिर राखौं है साथीहरु अहिले सुरक्षा डा हम्पाले पनि तनाव हुन्छ फेरि समातम है सो अब के अरु के हेर्न मन लाग्यो उहाँहरुको प्रतिभा हुन्छ नि तपाई त डाइरेक्टर हुनुहुन्छ राइटर हुनुहुन्छ हैन मलाई हैन हैन एकदम यस्तो हो मैले अघि जति गर्नु भो नि त्यसले पनि के बुझाउँछ भन्दाखेरि मुनाले गर्न सक्छ भन्ने हो हैन मैले भनिसके त्यस्तो अवसर केही त्यस्तो चान्सेसहरु त्यस्तो म्याच खाने ठाउँहरु आयो भने पक्कै पनि म मुनालाई सम्झिन्छु हैन तर यति प्रतिबद्धता चाहिँ गर्ने मैले आउँदै हप्तामा हुन्छ भन्ने त्यो चाहिँ भनिन हैन तर त्यस्तो भयो भने फ्रैंक काम गर्न सक्छ मुना कस्तो कमेन्टहरु पाइराख्नु भएको छ तपाईले हैन जस्तो कहिले बखतजी सँग जोडिन्छ नाम हैन कहिले के अनि कहिले चाहिँ अब कतिले गाली पनि गर्नुहुन्छ होला कमेन्टमा हैन त्यो देख्दा नराम्रो त लाग्छ पक्कै पनि हैन नराम्रो त लाग्छ तर त्यो नराम्रो त्यति उहाँले नराम्रै भन्नु भयो भने आफुले नराम्रो मान्न पनि भएन हैन त्यसलाई पोजिटिभ रूपले हेर्नु पर्यो आफुले र अब नराम्रो कमेन्ट गर्न सकेर म गर्दिन भन्ने भने त मान्छे कहिले पनि अगाडि बढ्दैन हैन जति त्यो कमेन्टलाई कसरी पोजिटिभ रूपले सोचेर कसरी अगाडि जाने भन्ने कुरा सोच्नुपर्छ र तर मैले जति हेरेछु मैले नराम्रो कमेन्ट भनेको मलाई मेरो हैन त यस्तो गर्नु पर्यो तिमी यस्तो गर्नु पर्यो भन्ने एकदमै त्यो यस्तो छ भन्ने त्यस्तो कमेन्टहरु चाहिँ देखेकै छैन कि अनि राम्रो कमेन्ट आइराछ र बहससँग जोड्दा पनि कति जनाले भन्नुभछ हैन बहत आफ्नो ठाउँमा छ मुनाको ट्यालेन्ट आफ्नो ठाउँमा छ किन जोडेर यो दुई जनालाई किन तुलना गर्छ भन्ने चाहिँ त्यो कमेन्टहरु चाहिँ दर्शकको धेरै छ सो मिडियालाई पनि के आरोप लाग्ने गर्छ भने जो अब युट्युबमा अलि धेरै चलिरा हुन्छ उनीहरुलाई चाहिँ फोकस गर्छ भन्ने कुराहरु पनि आरोप आइरा हुन्छ हैन कलाकारलाई पनि यसलाई लिन्छ भन्ने कुरा भखर जोड्दाखेरि मलाई थोरै जोड्न मन लाग्यो थोरै हामी सिरियस कुरा गरौँ सो त्यस्तो पक्कै होइन हैन मुनासँग प्रतिभा छ मेगजीसँग प्रतिभा छ त्यही प्रतिभालाई चाहिँ हामीले प्रस्फुटन गर्न खोज्या उहाँहरुसँग केही पनि छैन उहाँहरुको एउटा स्टोरीलाई च्यापेर मात्रै हामीले कुनै पनि त्यो भाइरल गराउनको लागि या दुनियादारी टाइटल राखेर त्यस्तो सायदै हामीले गरे छैन होला हैन सो त्यो पनि हामीले चाहिँ रिक्वेस्ट गर्न चाहन्छौ कि प्रतिभालाई कदर गर्ने दर्शकले नै हो हैन दर्शकले नै माया गर्नुस् चाहिँ जसको जोसँग प्रतिभा छ उहाँहरुलाई चाहिँ माया गर्नुस् हामी विशेष भन्न चाहन्छौ विशेष पर्सनली म चाहिँ भन्न चाहन्छु न कि मिडिया त्यही पछि लाग्ने जो भाइरल कन्टेन्ट छ त्यसकै पछि लाग्ने चाहिँ हैन तपाईले माया गर्नुहुन्छ र तपाईले चाहनुहुन्छ र पक्कै मिडियाका साथीहरुले फलो गर्नुहुन्छ हैन सो यस्तो पनि हुन्छ कि जस्तो देखिराख्दाखेरि चाहिँ अब एकछिन न उहाँहरु चर्चित युट्युबमा अहिले एकदम चर्चामा आइराख्नुहुन्छ हैन चर्चापछि त्यसपछि चाहिँ उहाँहरुकै बिहेभको कारणले हुन्छ या दर्शकको माया कम भएको कारणले हुन्छ के कमको कारणले होला कि अब पछि हैन एकैचोटी विलीन भएर जान्छ नि हैन त्यो प्याटर्न पनि हुन्छ त्यसलाई चाहिँ कसरी लिने त्यही त मैले भने नि मलाई चाहिँ लागिरहेको जस्तो भाइरल हुनु ठुलो कुरो होइन जस्तो मुनालाई पनि मैले जस्तो मैले बखतलाई पनि त्यही भनेको थिएँ हाम्रो चाहिँ नै के अरे हाम्रो झकड भाइलाई नि मैले भेट्दाखेरि त्यही भनेको थिएँ भाइरल हुनु ठुलो कुरो होइन खालि कुनै एउटा कोही मान्छे सगरमाथा पुग्नु ठुलो कुरो भएन कि त्यहाँ गएर कतिन्जेल टिक्न सक्छ हो हैन त्यसलाई चाहिँ ठुलो कुरा मान्नुपर्छ जस्तो अहिले मुना बहिनी भाइरल हुनुभयो योभन्दा अगाडि हाम्रो बखत भाइ बहिनी त्योभन्दा अगाडि हाम्रो चाहिँ नै के अरे झकड भाइ लगायत धेरै मान्छे भाइरल हुनुभयो नि त हैन बिल्कुल तर उहाँहरूले के पाउनुभयो अब त्यो भाइरल भएको समयलाई कसरी क्याच गर्नुभयो भन्ने कुरा चाहिँ ठूलो कुरा हो जस्तो लाग्छ मलाई र कति कुराहरु के हुन्छ भन्दाखेरि एक महिना भाइरल हुँदामै मान्छेले चाहिँ ल म त संसार जितेछु भन्ने त्यो चाहिँ कसैले नसोच्दा हुन्छ हैन किन भन्दाखेरि त्यो कारणले गर्दाखेरि मुना बहिनीले पनि यो यसरी चाहिँ एकैचोटी मान्छेले 100 दशौं वर्ष लाएर चाहिँ स्ट्रगल गरेर नपाएको चीज तपाईले एकैचोटी पाउनु भएको छ हैन यो चीजलाई यतिखेर चाहिँ मान्छेसँग चाहिँ कसरी हुन्छ नि भेटघाट गरेर हुन्छ या कसरी मान्छेलाई आफ्नो बसमा पारेर हुन्छ तपाईले चाहिँ यो चीजलाई चाहिँ एउटा जिन्दगीमा चाहिँ एकदम काम लाग्ने छेड यो म एक महिनामा चाहिँ धेरै मान्छे भेट्नुहुन्छ यसलाई क्याच गर्नुस् म त्यही नै हो यति हो कि भाइरल भयो भन्यो त्यतिकै फेरि एक महिनापछि सकिदाखेरि त्यो मजा आउँदैन त्यो कारणले गर्दा यो चीजलाई चाहिँ यतिखेरको चीजलाई क्याच गर्नुस् जिन्दगी भरि यसले काहीँ न काहीँ प्लस गरोस् तपाईले बिल्कुल सर यो चाहिँ चीज हो मेरो चाहिँ भाइरल हुनु ठुलो कुरा होइन जस्तो लाग्छ मलाई तपाईसँग प्रतिभा छ त्यसको लागि चाहिँ अझै माथिको बिल्ड अप गर्नको लागि के छ पहल दुई जनाको तर्फबाट तपाईहरु मेरो तर्फबाट पनि जुन सरले भन्नुभयो उहाँको मेरो एकदम मिल्छ है कुरा किनभने अब अहिले मुना एकदम भाइरल छ हैन एउटा कुरा जहाँसम्म अहिले मुनालाई मैले कसरी ल्याएको छु के छ हैन काखमै लिएको तपाईहरुलाई यो पहिलाको मिडिया उसमा पनि सब बताइसकेछु त्यो गुण उहाँले भुल्नु भएन र जुन निरन्तरता भाइरल छ मैले केही गर्नु पर्दैन म त सबैले दर्शकले मन पराएछ मैले गीत पनि गाउनु पर्दैन त्यो भन्ने खालको पनि मुनाले अझै नयाँ नयाँ प्रतिभा निकाल्नु पर्यो हैन र नयाँ अब निरन्तरता अब सरले भन्नुभयो नि अहिलेको टाइममा आफूले केस हैन नयाँ नयाँ चीजहरु केस गर्नुपर्छ र आफू त्यही मेरो पनि त्यही सुझाव मुना मैले पनि पहिला नै पनि अगाडि पनि मैले मिडिया कति मिडियाहरुमा भनेछु कि मान्छे हैन म भाइरल भए भनेर आफूले मेहनत नगर्ने आफूले कोसिस नगर्ने भने केही पनि हुँदैन एकदम सही कुरा जब आफूले कोसिस गर्दै जाने जब मिडियाहरुले पनि उहाँले यस्तो गर्दैछ नि भने दर्शकहरु पनि अझै गर्दैछ नि भन्ने त्यो हुन्छ के दर्शकहरु र आफ्नो तर्फबाट कोसिस गरिरहने छु म कहिले पनि कति जनाले भन्नुभयो त अब काठमाडौँ छोड्यो किन जानु पर्यो पाल्पा हैन काठमाडौँ नै बस्दा हुन्छ यति राम्रो ट्यालेन्ट छ भन्नु तर म पाल्पा बसे पनि आफ्नो म कोसिस गरिरहेको हुन्छु म हरेक स्टेज प्रोग्रामहरुमा गएको हुन्छु हैन तर त्यस्तो भाइरल भए मैले केही गर्न पर्दैन भन्ने चाहिँ हैन मैले चाहिँ आफ्नो तर्फबाट मेहनत गर्नै पर्छ त्यो चाहिँ मलाई कन्फर्म छ हजुर मलाई अर्को कुरा उहाँहरुको के मन परेको कुरा भने चाहिँ उहाँहरुले हामीलाई सहयोग हैन हामीलाई काम दिनुस् भन्नुआथ्यो हैन प्लेटफर्म दिनुस् काम गर्नको लागि हामी त्यो ठाउँमा गएर आफ्नो परफर्मेन्स दिन्छौं त्यसपछि हामीलाई दिने पारिश्रमिक दिनुस् भनेको कुराले मलाई एकदमै मन छको थियो त्यो कारणले पनि एउटा सपोर्टिभ मेरो हात तपाईहरु तर्फ अलि बढेको त्यो कुरा पनि म जोडे हैन प्लेटफर्म सहयोग भन्दा प्लेटफर्म हामीले दिए भने राम्रो हुन्छ यो चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ मेरो बास चाहिँ सबैजनाले हेरिरहनु भएको छ हैन मलाई लाग्छ एकदम मन पराइदिनु भएको छ थ्यांक यू सो मच जस्तो मेरो बासेको चाहिँ हामी सुरुमा मलाई चाहिँ केदार दाइले ल्याउनु भयो हैन मेरो बासेमा सीताराम दाइले त्यस्तै सहयोग गर्नुभयो दुई जनाको सहयोगले र लेख्न सिकाउनु भयो केदार दाइले हैन अनि राजु दाइ र म बस्दाखेरि जहिले पनि भन्छौं केदार दाइले जहिले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि भोक लागेको बेलामा माछा दियो भने त्यसले फ्राई गर्छ माछा खाए सकियो हैन तर हामीलाई केदार दाइले चाहिँ हामीलाई के दिनु भयो भने बल्छी दिनु भयो के भनेको मार्ने त्यो भाडो दिनु भयो त्यो भए जस्तो खोलामा जहिले पनि गयो मार्यो खायो हैन कहिले हो त्यही नै हो त्यो कारणले गर्दा तपाईले भनेको एकदम राइट हो जस्तो हामीलाई चाहिँ नि दया मायाले यसो गर्नु हैन के हामी त काम गर्न सक्छौ नि हैन हामीलाई काम दिनुस् त्यसको चाहिँ पारिश्रमिक दिनुस् एकदम राम्रो कुरा हो भनेको मैले पनि दुई तीनटा मिडियाले चाहिँ तपाईलाई आर्थिक सहयोग हैन कति गर्नुपर्ने हो कि के भन्नुभयो तर मैले त्यतिकै आर्थिक सहयोगले म भन्दैन हैन फेरि एउटा यस्तो हो तपाईलाई कसैले चाहेर कसैले मायाले दिन्छ भने एक्सेप्ट गर्नुस् हैन त्यो चाहिँ एक्सेप्ट गर् तर मैले यो अब एले के गर्न सक्दैन हैन त्यस्तो टाइपले एकदम त्यस्तो आर्थिक सहयोगले मैले भन्दैन तर उहाँको मायाले दिनुहुन्छ भने त्यो ठीक छ हैन तर तर म चाहन्छु कि अझै जुन हामी परफर्मेन्स देखाइन्छ हैन सबैले मन पार्नुहुन्छ त्यसपछि स्टेज प्रोग्रामहरुमा गइन्छ त्यो बापत पारिश्रमिक दिए अझै मजा आउँछ अझै आफूले काम गरेर मैले यस्तो गरेथे र मैले यो पार्सल पाए भन्ने आफुलाई पनि खुसी लाग्छ हजुर सो त्यही कारणले पनि थोरै उहाँहरुप्रति मेरो सम्मान बढेको कारण पनि त्यो हैन म प्रति नि के बढायो तपाई एकदम तपाईप्रति त झन् बढिरहेछ त्यसैले त सुरक्षा तपाईसँग छ सो एकदमै रमाइलो पनि भयो हैन सो अरु के छ तपाईहरुलाई दर्शकलाई भन्नु पर्ने धेरै कुरा त दर्शकमा आइसक्यो दर्शक त सबभन्दा मुनाकै पहिला भन्नु पर्ने भयो मुना मैले सबैभन्दा पहिला त तपाईलाई धेरै धेरै धन्यवाद हैन यहाँ अब दाइसँग भेट गराइदिन पाउनु भयो अब सम्झिराको थियो पहिला आउँदा पनि अनि अहिले एकदम प्रत्यक्ष कुरा गर्न पाउँदा हैन सँगै बसेर हाँसो सँगै कुराहरु शेयर गर्न पाउँदा एकदमै खुसी लाग्यो र जति पनि दर्शकहरुले यति बेला ठुलो पर्दा हेर्दै हुनुहुन्छ हामीलाई नेपालमा मात्र नभएर एउटा नेपाल भन्दा बाहिर जति पनि आउट कन्ट्रीबाट हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरुलाई एकदमै खुसी लाग्यो तपाईहरुले सपोर्ट गरिरहनु भएको छ र तपाईहरुको सपोर्ट रहिरहोस् र हामीसँग केही कमी कमजोरी हैन त्यो छ भने तपाईहरुले सुझाव सल्लाह दिन सक्नुहुन्छ कि त्यो कुराहरु हामी सुधार्दै जाने छौं र त्यही भन्न चाहन्छु मेरो तर्फबाट पनि जुन मुनाले भन्नुभयो सायद मैले त्यही शेयर गर्छु तर अलिकति थोरै कुरा जुन मुनाको लागि म यहाँसम्म लडेको छु मिडिया सरहरु पनि लड्नु भएको छ आज झन् यहाँ एकदम बल्छी धुर्वे सर आउनु भयो एकदम खुसी छ हैन र मैले के भन्न चाहन्छु भने जुन मेरो अमूल्य समय हो वर्ष दिनको बाली पनि एकचोटी राम्रोसँग भित्रनु पर्छ मैले 17 साल गरेको जुन उ पनि बाली जस्तै मैले पनि त्यो स्याहार्न नपाइकन मुनाको प्रतिभालाई जति यो छिटो लानुपर्छ भन्ने खालको सोच लिएर मैले यो अमूल्य समय मुनालाई दिएको छु र मुनाको पनि जुन सरले भन्नुभयो कि यो टाइममा भाइरल भएको टाइममा केही केस केही दिन गरेर दिनुपर्छ भन्ने खालको उले मैले 3 दिनमा गीत निका बनाएर पनि मैले हिजो रेकर्ड गरे किन मुनाकै लागि भने किनभने मेरो त दाल भात खाने पैसा आइराख्छ महिनामा हैन तर मुनाको लागि म त्यो गरेको छु मुना हजुरले कुनै पनि दर्शकहरुले जति पनि हेर्नु भएको छ मिडिया सरहरुले पनि आज भाइरल गरिया छ फेरि हामी मिडियाहरुलाई अलिकति कमजोर बनाउनुहुन्छ भन्ने खालको सोच नलिनु होला जहाँसम्म मेरो वाइफ र मेरो दुईटा छोराले पनि सपोर्ट गरेको छ म यदि बुढै भए पनि 75 सालसम्म मुनाले पनि मलाई सपोर्ट मेरो कुरामा अलिकति शेयर गर्नु पर्यो हैन दाइ यस्तो यसै त्यो खालको सुझाव सल्लाह सरले भन्नुभयो अलिकति आफुमा घमण्ड पनि नहुनु पर्छ भन्ने खालको छ भने म बुढो भइकन पनि मेरो वाइफ मेरो छोराले मुनालाई पक्का सपोर्ट पाउने छ र दर्शकहरुले मुनालाई हरपल देख्ने छ भन्ने खालको सुझाव दिदै जुन आज ठुलो पर्दा टिभी अब भन्दाखेरि मैले भनिसके अब सर पनि हाँस्नु भयो क्याट्रिना क्याप जस्तो म त अब हैन अब हिल हेर्नु न हैन र उहाँ जस्तो मान्छेले यसरी हामीलाई यसरी देखाउनु भएको छ यो यसलाई एकदम लाइक कमेन्ट सब्स्क्राइब अनि यहाँ सरको शेयर यहाँ सरको सबभन्दा अब माछा उहाँ बिना माछा खान पाइन्न माछा एकदम मन पर्छ हैन उहाँको पनि लाइक शेयर कमेन्ट जो पनि छ त्यो गरिदिनु होला भन्छु बल्छी जी के छ अरु तपाईं एकदमै थ्यांक यू सो मच सुरक्षालाई स्पेशल्ली किनभने मलाई धेरै जना भाइरल हुनुहुन्छ उहाँहरुलाई मलाई चाहिँ भेटाउने काम सुरक्षाले गरिरहनु भएको छ हैन त्यसको लागि धन्यवाद र मैले साच्चै भन्नुपर्दा मसँग नम्बर पनि थिएन मुनालाई भेट्थेन होला हैन भेटाइदिनु भयो एकदम सुरुमै आउँदाखेरि तपाईलाई भेट्ने इच्छा थियो मलाई एकदम खुसी लाग्छ धेरै मान्छे आउनुहुन्छ हैन बल्छीलाई भेट्ने भन्दाखेरि जस्तो मेरो नाम आउँदो रहेछ म रियली एकदम ह्यापी यो विषयमा हैन थ्यांक यू सो मच र ठुलो पर्दा हेरिरहनु भएको सम्पूर्णलाई चाहिँ यो व्यस्तताको यो समयलाई निकालेर यति आधा घण्टाको समय चाहिँ हाम्रो लागि छुट्याउनु भयो त्यसको लागि धन्यवाद र ठुलो पर्दालाई लाइक शेयर सब्स्क्राइब कमेन्ट के गर्ने सबै थोक गर्दिनु होला यताबाट बल्छी धुर्वे पनि हेरिरहनु भएको छ त्यसलाई पनि लाइक शेयर कमेन्ट सब्स्क्राइब सबै गर्दिनु होला यति नै हो फेरि पनि हामीसँग तपाईहरुसँग भेट्ने एउटा बाचा छ पछि पनि भेटौँला थ्यांक यू सो मच तपाईहरु सबैलाई टाइमको लागि ओके बाइ बाइ